हामी महिला हौ या पुरुष, नारी समानताको लागि हामी सम्पूर्णको भूमिका उत्तिकै महत्त्वपूर्ण छ। परिवर्तनको लागि हामी खरो उत्रिनै पर्छ र पैरवी गर्नै पर्छ। नमस्कार सबैलाई, म सुमित्रा मगरानी, हालै रिड नेपाल संस्थाबाट आयोजित मेरो रेडियो पाठशाला मेरो भविष्य कार्यक्रम अन्तर्गत ओखलढुङ्गा जिल्लामा नेतृत्व गर्दै आएको छु। उक्त जिल्लामा म दुईवटा गाउँपालिका खिचदेम्बा र मोरुङ गाउँपालिकाको 10 सरकारी स्कुलहरूमा स्थानीय सरकारसँग समन्वय गरेर काम गर्दै आएको छु। मैले उक्त जिल्लामा चाहिँ किशोरीहरूलाई, विशेष गरेर किशोरीहरूलाई चाहिँ जीवन उपयोगी सिपहरू, जस्तै नेतृत्व गर्न सक्नु, समूह कार्य गर्न सक्नु, सही निर्णय लिन सक्नु, प्रश्न गर्न सक्नु होइन, अनि प्रभावकारी सञ्चार गर्न सक्नु, यी सबै सिपहरूमा जुन चाहिँ जीवन उपयोगी सिपहरू हुन् त्यसमा चाहिँ प्रशिक्षण दिँदै आइरहेको छु। र हाम्रो यो मैले अहिले काम गर्दै आइरहेको प्रोजेक्ट परियोजनाको चाहिँ मुख्य उद्देश्य भनेको नै किशोरी सशक्तिकरण र लैङ्गिक समानता चाहिँ कायम गर्नु। नमस्कार, मेरो नाम सुजाता खत्री, मैले नारी सम्बन्धी एउटा गीत ल्याएको छु। गीतको सुरु गर्छु। नारी दिवसमा नभई आज कुरा गरौँ नानीलाई, नारी हुने क छोरीलाई फसाउने सपना नदेख, छोरीलाई फसाउने सपना नदेख, नारी पनि सपना नदेख, छोरीलाई फसाउने सपना नदेख।
महिलाको सुरक्षा सम्मान र रोजगार समृद्ध नेपालको आधार भन्ने मूल नाराको साथ मनाइँदै गरेको 111 अन्तर्राष्ट्रिय महिला दिवसको अवसरमा सम्पूर्णलाई शुभकामना।